हेलो साथीहरू, दर्शन नमस्ते सबैजनालाई। साथीहरू सबैजना सन्चै हुनुहुन्छ? पक्कै पनि सन्चै हुनुहुन्छ होला सबैजना, होइन? साथीहरू, स्वागत छ मेरो मिनी ब्लगमा र मेरो युट्युब च्यानलमा है। साथीहरू, तपाईँहरूलाई म एउटा रिक्वेस्ट गर्न चाहन्छु। तपाईँहरूको मायाको एकदमै खाँचो छ मलाई, होइन? मलाई र मेरो युट्युब च्यानललाई तपाईँहरू सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई अन गरिदिनु होला र भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला भन्न चाहन्छु है। पक्कै पनि तपाईँहरूले साथ सपोर्ट गर्नुहुनेछ आशा छ। तपाईँहरूको साथ सपोर्ट बिना कुनै पनि काम सम्भव छैन, होइन? सबैजना हाते मालो गरेर अघि बढौँ भन्न चाहन्छु म चाहिँ। तपाईँहरूलाई म पनि सपोर्ट गर्नेछु पक्कै पनि। तपाईँहरूले माया देखाउनु भयो भने म पनि माया देखाउने नै छु पक्कै पनि, होइन? त्यही हो साथीहरू, मैले चाहिँ यो भिडियो चाहिँ मेरो वर्कआउट गर्ने टाइमको भिडियो छ। सो तपाईँहरूले भिडियो चलिरहेको छ देखिरहनु भएको होला। म चाहिँ अहिले हाल रोजगारको सिलसिला मलेसियामा कार्यरत छु, होइन? म चाहिँ 12 घन्टा ड्युटी सकेर 1 घन्टा 1.5 घन्टा चाहिँ आफ्नो शरीरलाई दिने गर्छु, आफ्नो बडीलाई, होइन? किनकि स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो, होइन? जो मान्छे स्वस्थ छ त्यो मान्छे संसारको सबैभन्दा ठुलो धनी हो जस्तो लाग्छ मलाई चाहिँ, होइन? स्वास्थ्य नै धन हो, होइन? म चाहिँ दिनमा 1 घन्टा आफ्नो स्वास्थ्यलाई दिनुपर्छ। 24 घन्टामा 1 घन्टा चाहिँ 1.5 घन्टा चाहिँ आफ्नो शरीरलाई दिनुपर्छ जस्तो लाग्छ र म गरिरहेको हुन्छु वर्कआउट। र म त्यही सम्बन्धी भिडियो बनाइरहेको हुन्छु र म भनिरहेको हुन्छु, प्रचार प्रसार गरिरहेको हुन्छु, मोटिभेसन दिइरहेको हुन्छु साथीभाइहरूलाई, होइन? कतिपयले फलो पनि गरिरहनु भएको हुन्छ। एकदमै खुसी लाग्छ किनकि स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। र स्वास्थ्य छ त अहिले सबै कुराहरू छ, परिवार छ, फ्यामिली छ, अनि साथीभाइ छ, आफन्त छ, सबै कुराहरू छ क्या। जब आफू स्वास्थ्य अलि अस्वस्थ भइन्छ लापरवाहीले गर्दा, अनि त्यसपछि सबैले छोड्दै जान्छ, सबै कुराहरू कम हुँदै जान्छ, पहिला जस्तो रहँदैन केही पनि। स्वस्थ रहनु र तपाईँहरू एक्सर्साइज वर्कआउट गर्नुभयो भने चाहिँ तपाईँको सबै कुराहरू राम्रो हुँदै जान्छ कि, होइन? सबै कुराहरू बढ्दै जान्छ, धन सम्पत्तिदेखि लिएर साथीभाइदेखि लिएर आफन्तहरूदेखि लिएर सबै बढ्दै जान्छ। त्यसको लागि तपाईँहरू स्वस्थ हुनु जरुरी छ साथीहरू, होइन? वर्कआउट गर्नु होला भन्न चाहन्छु।